ल यो लेभलमा पुर्याइयो बाख्राको चाङ बनाएर। चिया आमा चिया कहाँ छ? ओहो ल एकदम खतरा हुने भयो नि त। ल अब चाहिँ तर यो माथि पो एकदम उ हुँदैन र अनि नजिकै हुँदैन। सिलिङ लगाइदिनु पर्छ। यस्तो लगाइदिनु पर्छ क्या सिलिङ। ए पिरो ल्याएर ठ्याक्कै माथि चेपेर उचालेर ड्याममा बाँधिनु। बटार्ने अघि कहाँ पो थियो हो? यहीँ नजिकै थियो त, कता छ बटार्ने? मैंने इंदा भा मुनि मैंने सता ए गना लातिक ने कंग में हो कंग में अहिले यतिको हुँदैछ। अब म तपाईहरुलाई फिनिशिङ भएपछि चट्ट देखाउने छु है गाइजहरु। अनि कमेन्ट गर्नु होला, तपाईहरुलाई पनि मन पर्यो भने कमेन्ट गर्नु होला। हामी बनाउन टिप्स सिकाउँछौं हैन त। ए हाम्रो बाख्राको चाङ फिनिशिङ चाहिँ यस्तो भयो। यतापट्टि 4 वटा बाख्रा बान्न मिल्छ। अनि यो चाहिँ घाँस खाने बीचमा, अनि यतापट्टि पनि 4 वटा बाख्रा बान्न मिल्छ। जम्मा 8 वटा बाख्रा चाहिँ बान्न मिल्छ। यस्तो गर्दाखेरि तपाईहरुलाई बाख्रा पनि एकदम सुरक्षित हुन्छन्। बर्खामा तलबाट मलको बाफले पनि नभेट्ने भयो। अनि बर्खामा चाहिँ एकदम राम्रो हुँदो रहेछ, तलबाट हावा पनि घुस्ने। अब झापामा चाहिँ एकदम गर्मी हुन्छ, त्यही भएर यस्तो तपाईहरुले पनि यस्तो बनाउनु होला। बाख्राको चाङ चाहिँ यस्तोमा चाहिँ अब घाँस पनि खेर जाँदैन। टाट्नामा चाहिँ एकदम घाँस खेर जान्छ, यस्तोमा चाहिँ एकदम राम्रै यहाँबाट कतै घाँस जाँदैन, सबै घाँस खान्छन्। यस्तै भयो फिनिशिङ मेरो चाहिँ टाट्ना। ल